नमस्ते सबैजनालाई स्वागत छ फेरि पनि अर्को नयाँ भिडियोमा। आजको हाम्रो भिडियोमा घरमै जमाएर राखेको तरबाट घिउ बनाउन सिकाउँदै छौं। भिडियो पुरा हेरेर साथ दिनु होला। यो चाहिँ हामीले 20 दिनसम्म जम्मा गरेर राखेको तर हो। अब यसलाई नै हामीले घिउ बनाउँदै छौं। अस्ति बालबा दरबार घुम्न जाँदा ठेकी र मदानी देखेको थिए। त्यसलाई नै इमेजिन गर्दै हामी चाहिँ मिक्सरमा घिउ बनाउँदै छौं। ल अब घिउ बनाउन सुरु गरौँ है त। सबैभन्दा पहिला मिक्सरको जगमा जमाएर राखेको तरलाई हालौं। मेरो चाहिँ दुईटा भाँडामा भएको कारणले गर्दा मैले चाहिँ 2 लट गर्नुपर्ने भएको छ। हजुरहरुको के कति चाहिँ क्वान्टिटी छ मिक्सरको साइज हेरेर गर्नु होला। घिउ बनाउँदाखेरि जाडो मौसममा तातो पानी र गर्मी मौसममा आइस हालेर बनाउनु पर्ने हुन्छ। अहिले चाहिँ हाम्रो गर्मी लागेको छ, त्यही भएर मैले चाहिँ यसमा आइस हालेको छु। आइस हालेर मिक्सिङ गर्दा नौनी चाहिँ एकै ठाउँमा डल्लो पर्छ। लगभग हाम्रो नौनी रेडी हुन लागिसकेको छ। हाम्रो पहिलो लटको नौनी चाहिँ रेडी भइसकेको छ। अब यसलाई चाहिँ मही र नौनी छुट्टिने गरेर छानेर राख्दै छौं। अब फेरि अघिकै प्रोसेस अनुसार दोस्रो लटको नौनी पनि रेडी गर्दै छौं। दोस्रो लटको नौनी पनि रेडी भइसकेको छ। अब यसलाई पनि हामीले छान्दै छौं। मिक्सरको काम पनि सकिसक्यो, मही र नौनी पनि छुटिसक्यो। अब यसलाई चाहिँ हामीले तताउनेतिर लाग्दै छौं। अब मेन प्रोसेस घिउको मेन प्रोसेसमा चाहिँ लागौं। अघि रेडी गरेर राखेको नौनीलाई सानो ग्यासको फ्लेममा बिस्तारै पकाउँदै छौं। नौनी कतिखेर उम्लेर पोखेर जान्छ थाहा हुँदैन, त्यही भएर ग्यास बालिसकेपछि चाहिँ छोडेर नजानु होला। अब लगभग घिउ पनि रेडी हुन लागिसकेको छ। यसको कलर देख्दाखेरि नै थाहा हुन्छ। सानो ग्यासको फ्लेममा बिस्तारै चलाउँदै पकाइरहनु पर्नेछ। चामल चाहिँ अप्सनल हो। मलाई चाहिँ बिलौनीमा चामल हालेको चाहिँ एकदम मन पर्छ, त्यही भएर मैले हालेको छु। इफ हजुरहरूलाई पनि मन पर्छ भने हाल्नु होला। कस्तो राम्रो घिउको कलर आएको छ हेर्नुस् त, देख्दै खाउँ लाग्ने टाइपको। उम्लिरहेको घिउमा थोरै चिसो पानी राख्यो भने चाहिँ घिउ चाहिँ एकदम राम्रो बन्छ। फाइनली हाम्रो घिउ पनि रेडी भइसकेको छ। म चाहिँ यसलाई थोरै सेलाएर अनि भाँडामा हाल्दै छु। मलाई चाहिँ यो आइडिया एकदम सजिलो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। घरमै खाना लिएर आएको थोरै दुधबाट पनि हामीलाई पुग्ने घिउ निकालेका छौं। हजुरहरूले पनि मार्केटमा घिउ किन्नु भन्दा आफूलाई खाना लिएर आएको थोरै दुधबाट घिउ बनाउन सक्नुहुन्छ। अनि यो घिउबाट निक्लेको बिलौनी चाहिँ मलाई एकदम मन पर्छ, मेरो फेभरेट हो। कोलाई यस्तो बिलौनी मन पर्छ कमेन्ट गर्नु होला। अनि हजुरहरूलाई यस्तै भिडियो हेर्नको लागि सुपोलाई माया गर्नु होला, सब्स्क्राइब गर्नु होला, कमेन्ट गर्नु होला। सुपोलाई हजुरहरूको मायाको खाँचो छ। थ्यांक यू फर वाचिङ।